जब स्कुल पठाउन थाल्यो त्यति बेला समुदायभित्रै छोरी पढाउनु हुँदैन भन्ने एक किसिमको आवाज चाहिँ थियो नै र विशेष गरेर मुस्लिम परिवारमा त झन् धेरै नै थियो मेरो इच्छा चाहिँ जसरी अब ल पढ्ने इच्छा जाग्यो नि ल पढ्ने इच्छा चाहिँ त्यो पनि फ्यामिलीकै कारणले जाग्यो अब फ्यामिलीमा जुन एउटा सानो जमिन थियो त्यो जमिन पनि गुम्यो क्या हाम्रो त्यति बेला महिलाहरूको लागि एउटा सार्वजनिक स्थानमा बसेर बोल्नु चाहिँ एकदमै गाह्रो थियो त्यो बोलेकै आधारमा समाजमा चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्थ्यो राजनीतिक दलहरूका हेर्ने दृष्टिकोण फरक हुन्थ्यो तर पनि त्यसलाई समग्रतामा हेर्दाखेरि एउटा पाटो चाहिँ हामीले सुरु गऱ्यौँ र एउटा बहसको सुरुवात गऱ्यौँ नेपालगञ्ज बाटो त्यो बहसको सुरुवात बिस्तारै नेपालगञ्जमा मात्रै सीमित नराखेर यसलाई चाहिँ अलिकति केन्द्रीय स्तरमा पनि यसको तालमेल मिलाउनुपर्छ र त्यसरी चाहिँ किनभने चाहिँ नेपालगञ्जमा मात्रै त्यो बहसले ठाउँ नपाउने अवस्था थियो तर त्यो इस्युजहरूलाई हामीले राष्ट्रिय स्तरमा कसरी बहसमा ल्याउने उसको महत्त्वपूर्ण कुरा के भन्दाखेरि समावेशीकरणको इस्यु त्यसपछि धार्मिक अल्पसङ्ख्यकहरूका मुद्दाहरू त्यसपछि महिला अधिकार बालबालिकाहरूलाई गरिने व्यवहारको कुराहरू महिलामाथि गर्ने व्यवहारको कुराहरू त्यसलाई चाहिँ मानव अधिकार त्यो पनि मानव अधिकारको एउटा महत्त्वपूर्ण एजेन्डा हो भनेर हामीले यहाँ जुन किसिमको छलफल बहसहरू गऱ्यौँ त्यसले चाहिँ अन्य मान्छेहरूलाई पनि के कुराको महसुस गरायो भन्दा हामीले हाम्रो आवाजहरूलाई बोल्नु चाहिँ आवश्यक छ बोलेपछि हाम्रो आवाजहरू सुनिन्छन् भन्ने महसुस चाहिँ गरायो मेरो सुरुवातै निःशुल्कबाट भएको थियो मैले मेरो क्लाइन्टहरूलाई मैले निःशुल्क सेवा दिन्थेँ मैले केही पनि उहाँहरूसँग कहिले पनि चार्ज गरिनँ मैले लिइनँ पनि नेपालमा चाहिँ कानुनी सेवा एउटा जटिल त्यसपछि अर्को चाहिँ महँगो तिर्न नसक्ने फी अदालतमा लाग्ने शुल्कहरू एकदमै गाह्रो थियो र गरिब मान्छेहरू जोसँग जग्गा मात्रै छ फाइनेन्सियल अवस्था छैन उसले त्यो जग्गा चाहिँ जग्गाबाट लोन लिएर मुद्दा लड्नु पर्ने अवस्था नेपालको मानव अधिकारको अवस्था त्यति राम्रो भन्न सक्ने अवस्था छैन किन भन्दाखेरि जहिले पनि मानव अधिकारको विषयवस्तु माइनोरिटीसँग जोडिएको हुन्छ एउटा अवसर पाउने समूहसँग यो कमजोडिन्छ न्यायको शासनको कुराको हामी बहस गरिरहेका छौँ अहिले आज आएर एउटा मान्छे जसरी चाहिँ अब भनौँ साधारण एउटा मान्छे थुनामा पर्छ त्यो मान्छेले पाउनुपर्ने जति पनि ट्रिटमेन्टहरू चाहिँ राज्यबाट नपाएपछि त्यसको मानव अधिकार उल्लङ्घन हुन्छ र राज्यलाई हामीले भन्नुपर्ने अवस्था हुन्छ र राज्यलाई हामीले भन्ने बित्तिकै उसले हामीलाई शत्रुको रूपमा देख्छ र यो काम चाहिँ निरन्तर चुनौतीको रूपमा हामीले देखिरहेका छौँ देशभित्रको विभिन्न क्षेत्रहरूमा आन्दोलन भइरहेछ आन्दोलनको बेलामा मारिएका व्यक्तिहरूको कानुनी पाटोहरू त्यत्तिकै अहिलेसम्म चुप लाएर बसे जस्तो छ त्यो पाटोहरू उजागरै भएको छैन त्यस्ता मुद्दाहरू अझ पनि उठ्न सकेको छैन उपचारको विषयवस्तु त्यत्तिकै साइलेन्ट अवस्थामा रहेको छ यी समग्र कुराहरूमा हेर्दाखेरि मानव अधिकारको अवस्था त्यति सन्तोषजनक छैन तर पनि त्यसको बावजुद पनि हामीले गरेका जुन कामहरू छन् बेलाबखत नेपाल सरकारले पिक गरिदिँदाखेरि अलिकति गरे जस्तो अलिकति नगरे जस्तो चाहिँ आभास चाहिँ हामीले पाइरहेका छौँ र अब व्यक्तिगत रूपमा मैले देखेको र मैले भोगिरहेको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि यो मान्छे बढी बोल्न थाल्यो भन्ने किसिमको आभासहरू आउन थालेको छ आज पनि लैङ्गिकताको आँखाले हेर्ने हो भने त्यति धेरै परिवर्तन आउन सकेको छैन आज पनि अब मैले विभिन्न रिपोर्टहरू हेर्दाखेरि विभिन्न मिडियाका कोटहरू हेर्दाखेरि मलाई आज पनि दुःख लाग्छ महिलालाई हेर्ने दृष्टिकोण आज पनि परिवर्तन हुन सकेको छैन अबको चाहिँ विशेष गरेर युवाहरूले चाहिँ न्याय र मानव अधिकारलाई एकदमै नजिकबाट हेर्नुपर्छ हेर्नु इन अ सेन्स कस्तो छ भने लयरले चाहिँ हरेक कुरालाई न्यायको चस्माले जज गर्नुपर्छ र युवाहरूले कहाँनिर मानव अधिकारको विषयवस्तु जोडिन जान्छ भन्दाखेरि डेली लाइफमा जोडिएको छ यो कुरा र युवाहरूले यो कुरालाई बिर्सेर आँखा चिम्लेर अबको नेपालमा चाहिँ नेपाल बन्न सक्दैन भन्ने किसिमको छ त्यो नेपालको अहिलेको संविधानले महिला र पुरुषको बिचमा चाहिँ प्रियम्बलले इक्वालिटीको कुरा गरिरहेछ इक्वल जस्टिसको कुरा गरिरहेछ र नन डिस्क्रिमिनेटरी प्रिन्सिपलको कुरा गरिरहेछ तर ती गएर क्लज वाइज हेर्ने हो भने त्यहाँ चाहिँ महिला र पुरुषको बिचमा एउटा विभेद चाहिँ क्रिएट गरियो सिटिजनसिपको हकमा पुरुषलाई एउटा अधिकार दियो र महिलालाई एउटा अधिकार दियो महिला आज पनि आफ्नो सन्तानलाई
बिना सबअर्डिनेसन उसले सिटिजनसिप स्थानान्तरण गर्न सक्दैन, ट्रान्सफर गर्न सक्दैन, र यो चाहिँ एउटा विभेदकारी प्रावधान हो. समानता र सहभागिताको कुरालाई 33% महिलाको राज्यका हरेक निकायमा सहभागिताको कुरा त्यो एकदमै सकारात्मक छ. तर फेरि गएर जुन मापदण्डहरू भन्छ के भन्छ, नेपालमा चाहिँ एउटै किसिमको महिला समूह छैन अथवा एउटै समुदाय छैन. त्यस कारण 33% सहभागिताको कुरामा चाहिँ हरेक त्यसलाई विविधताभित्र महिलाभित्रको पनि विविधता हामीले सुनिश्चित गर्नुपर्छ. र त्यो सुनिश्चित गर्नको लागि समावेशीकरणको प्रिन्सिपलमा उभिएर 33% सहभागिता सुनिश्चित गर्नुपर्छ भन्ने.